चिसोमा होइन आफ्नो व्यवस्था त गर्नु पऱ्यो नि। मायाले चाहिँ बाइक निकाल्दै हुनुहुन्छ, कुनै गयो भने कहिले नभेट्ने भयो काठमाडौँको काम चाहिँ, धुलो धुवाँ हापाइदेखिको। गाइज हामी यति बेला पुरालीमुटु मन्दिर आइपुगेका छौँ। हामी एकछिन मन्दिर दर्शन गर्छौँ र शिवपुरीतर्फ यात्रा सुरु गर्दैछौँ। हामी खास खाना आयौँ है गाइज, के खाने गलो के खाने त भनौँ त, जेली पुरी तरकारी खाने अनि चना खाने गाइज। शनिबार त यस्तो होस्, घरमा भात पकाउनु नपरो, पासपोर्ट साइजमा आए हिँड्यो, पासपोर्ट साइजमा आए हिँड्यो। कति है। हामी चाहिँ अब यो नागी गुम्बाबाट हिँड्न थालेका छौँ। अहिले यो बाटो गुम्बाबाट नभएर त अगाडिबाट भनेर भन्नुभएको छ।
तपाईँहरू फर्किनु भएको यहीँबाट कति माथि जानुभयो? ए आउनु चाहिँ रमाइलो लाग्छ होइन? हामी बल्ल 10 मिनट नै हिँडेको होइन, थाकिसक्नु भयो भन्नुभएको छ, अब बोक्नु पर्ला जस्तो लागिरहेको मलाई। लाउन काम भयो क्या सतीदेवीले, होइन सतीदेवीलाई चाहिँ कस्तो राम्रो हरियो पछाडिको त्यो कलरफुल पातहरू क्या है, अहिले सिजन चाहिँ बेस्ट हो क्या। म्याम साहबले घाइते दिलमा चलाइछु खानुहुन्छ अहिले बेला कटुसको कति धेरै कटुस रहेछ है, बदम ल्याएको भयो नि खानुहुन्थ्यो यस्तो कटुस पाइन्छ तपाईँ बदम बदम नहुनुहोस् न, यस्तो मनपर्छ कि कति कलरफुल हुन्छ है। हिन्दूहरूको चाहिँ कस्तो हुन्छ झन्डा त्यो ओम श्री राम लेखेको, यो बुद्धिस्टहरूको हो नि होइन? आई लभ बुद्धिस्ट। म बुद्धिस्ट बोल्नुपर्ने अब कालो एउटा कुरो भनौँ, तिमी मारुति गएको बेलामा रियल ट्रेकर जस्तो देखिरहेको थियो क्या, तिम्रो ड्रेसअपदेखि लिएर होइन त्यो लौरीदेखि लिएर तिम्रो भुलिया सबै रियल ट्रेकिङ जाने जस्तो मान्छेको थियो। आज तिमी कहाँ आइन् जस्तो होला, न्यु रोडतिर सपिङ गर्न आज शनिबार सपिङलाई हिँडे जस्तो कि फरक फरक अवतार भन्नुपर्छ क्या। गाई चाहिँ मेरो चियापुरीको दोस्रो ट्रेकिङ हो, म आजभन्दा करिब 6-7 वर्ष अगाडि पुल्चो क्याम्पसको साथीहरूसँग आएको थिएँ, अनि म्याडमको चाहिँ यो पहिलो हो चियापुरी चाहिँ। कस्तो लाग्यो, थकि लाग्यो सम्झेको कि थकै नै लाग्यो नि होइन, हिँडिरहेछ नि उहाँ माथि चाहिँ पुगेको थियो होइन मार्दै जाँदाखेरि, अनि अहिले पनि बिस्तारै हिँड्नु पुगिन्छ जस्तो भइरहेको कि पुगिन्छ आजै भोलि भन्ने कुरा मात्रै हो, आजै पुगिन्छ नि भोलि 11:30 भयो मेरो चाहना त शिवपुरी टाक्रेमै पुगौँ भन्ने थियो, मिसको स्पिडले चाहिँ हामी बागदौरसम्म चाहिँ पुग्छौँ भन्ने नै छ, हेरौँ जहाँ त पुगेला तर उकालोमा हतार गरेर हिँड्नु चाहिँ हुँदैन ट्रेकिङ हिँड्ने बेला शरीरलाई गाह्रो हुन्छ। त बहिनीहरू हेलो हेलो बागदौरसम्म तपाईँहरू त पिकनिक नै हो क्या, ओ च्याङ च्याङ हामी यहाँ भक्तिपुरदेखि आउनुभएको साथीहरूको ठुलै ग्रुप भेट्यौँ, उहाँहरू त पुरै खानेकुराहरू बन्दोबस्त सहित, अनि छ्याङ भनेको चाहिँ उहाँहरूले दही भन्नुभएको छ, हामीलाई झुक्क्याएर छ्याङ खुवाउनु लाउनु भएको होइन नि, जर्किनमा चाहिँ केही विशेष छ जस्तो छ है। ए तपाईँहरू स्कुल पढ्ने कलेज पढ्ने के हो? ओहो हामीले त साना साना देखेको थियौँ, ठुल्ठुलो हुनुहुन्छ उहाँहरू त भाइ बहिनी
त्यसपछि ठिक छ त, टिकटकमा फेमस हुन्छ भने के हुनु चाहिँ गलो, यस्तो हिँडेर रमाइन्छ गलो, दुःख हुँदैन, गोडा दुख्दैन, बस्नुभन्दा त दुई त अब दुई दिन बिदा दिने कुरो आइरहेको छ नि त, त्यो बिदा पास होस् कि गाई, यस्तो हुन्छ नि दाई कहाँको दाई कहाँको दाई कहाँको बटौलीको बहिनी, आज दुईवटा ज्याकेट बोकाइदिएको मैले, डाँडेको चौतारी भाइ दुई यति झोला बोक्दै पनि भरिया चाहिँ हुँदैन, भरियाहरूलाई त डोकोमा चाहिँ यति चाङ हुनुपर्छ, माया हो माया छाया हो छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी, नारे नारे ना आए नारे नारे ना नारे नारे ना नारे ना, तिमी बिना कसले पो बुच्छारको दिलको भासायो, मुटु बिना कसरी चल्छ रहो झिनो सासायो, माया हो माया छाया हो छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हो तिमी, अनि माया भन्दा यस्तो टाउको जानुपर्छ, यो कुन बाजुले यो कुन बाजुदेखिको नियम हो, यो कुन बाजुको पालो देखि माया भनेर यस्तो गर्नुपर्छ क्या, माया हो सही माया भन्दै कालो कपाल हेर न कस्तो यसलो देखियो, अन्त घामले नौसौरो हो सनसिल्क, अगाडि क्यामेरा राखेर हामी हिँड्दै गर्नुहोस् न, पछाडि राखेर अगाडि हिँड्छ त गर्नु न, भिडियो राम्रो खिच्छ पो, मान्छेहरूले हामीलाई लाइक गर्छ सब्सक्राइब गर्छ र लाइक र सब्सक्राइब मात्रै जिन्दगी हो क्या, जिन्दगी टिकटक चलाउ के अरे युट्युब आएदेखि त त्यो लाइक कमेन्ट सब्सक्राइब मात्रै जिन्दगी हो भने जस्तो लागेको छ के हो गल्ती भए म हजुर मेरो हजुर सुनको गजुरा हो सुनको गजुरा, गल्ती भए माफ पाऊ हजुर हो माफ पाऊ हजुर, आज एउटा कुरा चाहिँ प्रमाणित भयो क्या, तिमी नजाने केही पनि रहन्छ क्या, ए मुक्तक सुन्छौ, सबथो गर्न जाने कि छ भन्छे लभी वाले, के गर्न जान्दिन म, हैन जे भने नि माने कि छ भन्थे लमी बाले, सारा व्यवहार धाने कि छ भन्थे लमी बाले, केही गर्न जान्दिनँ म भने पनि हजुरसँग सब थोक गर्न जाने कि छ भन्थे लमी बाले, लमी कोही पनि छैन, ऊ भन न अर्को तिम्रो मुक्तक, सिन्दुरको घेरो भन्नु तिमी नै त हौ, सिन्दुरको घेरो भन्नु तिमी नै त हौ, मेरो सारा सेरो फेरो तिमी नै त हौ,
तिमीले नै नबुझेर कसले बुझ्छ मेरो कुरा, तिमीले नै नबुझेर कसले बुझ्छ मेरो कुरा, पराई घरमा मेरो भन्नु तिमी नै त हौ, तिमी नै त हौ। तिमी आउने खबर सडकभरि छन्, तिमी आउने खबर सडकभरि छन्, रातै नजर सडकभरि छन्, तिमी आउने खबर सडकभरि छन्, रातै नजर सडकभरि छन्। के शरीर मात्र आज झ्यालमा बसेको छ, मेरो सारा रहर सडक नै छन्। जे मन लाग्छ त्यही उठाएर हान्नु, फुल अनि पत्थर सडक नै छन्। अनि तिम्रै नाममा राजमार्ग बन्छ तिमीले चाह्यो भने, तिम्रै नाममा राजमार्ग बन्छ तिमीले चाह्यो भने, यति धेरै इन्जिनियर सडक नै छन्। बाइदे म इन्जिनियर होइन, म चाहिँ म्यानेजमेन्ट सन्तायको स्नातक उत्तीर्ण विद्यार्थी हुँ, स्नातकोत्तर भने मास्टर डिग्री होइन, ए म चाहिँ स्नातक भयो कतरी चेन्ज चेन्ज राम्रो राम्रो फोटो खिचिरहनु भएको छ उहाँहरूले। तपाईँहरूको इन्स्टाग्राम आइडी भनिदिनु त ल। दाइ हामी चाहिँ स्निकर खान लाग्यो है, अनि हेर्दा थकै लाग्छ नि त, अनि स्निकर खाएपछि तागत आउँछ भनेर खाएको हाम्रो दर्शकहरूलाई। अब हामी एकछिन यहाँ बसेर सुन्तला खान्छौँ होइन त, खै सुन्तला निकाल्दा त खै सुन्तला बन्दन छ कि, चाउमिन खाजा खाजा खाँदैछौँ होइन, चाउमिन होइन चाउचाउ हो, चाउचाउ अनि सुन्तला। सुन्तला चाहिँ कहाँ गरेको, भुजेलको कहाँ हो, फुजेल गोर्खा फुजेलको, फुजेल गाउँको सुन्तलासँगै हामी खाएर आराम गर्दैछौँ। गाइज उहाँको डान्स त कति नम्बर दिनुहुन्छ तपाईँहरू, म त 10 टुवेल्भ के ल्याइदिउँ कसैली फेर्ने छलामा, गाइज हामी आयो है, ओहो धोका भयो नि हामीलाई, यो माथि जाने भन्ने अनि अब जर्किनमा के छ त्यहाँ राखेको जर्किन एक्लै खाने, हामी लुगा राइसक्यौँ, लुगा राइसक्यौँ हामी बागद्वार आउनलाई। यो गाइस भन त, कल्पित स्टुडियो KALPIT खा कस्तो गरेको त्यहाँ हेर, अनि माथि नजाने अनि हामी एक्लै भयो नि त, हामी एक्लै भयो नि त, एक्चुली झरना नि उता पर रहेछ, तर हुन्छ नि एकदम सानो सुकेर पानी नै छैन, त्यसलाई झरना भन्दैन, झरना होइन कुलो। ल ठिक छ, ल बाई बाई।
फाइनल्ली बागदारमा आइसक्यो. उतानिर चाहिँ बागदारको सानो खोला रहेछ, पानी पनि भरिसक्यो. अब एकदम राम्रो देखिरहेको छ झर्नाहरूले गर्दा. माथि के अरे शिवपुरी, शिवपुरी पिक्री कस्तो रमाइलो छ. यति चाहिँ नयाँ नयाँ झन्डा रहेछ. हाय, अब यो चाहिँ बागदारको पानी हो. हामी यसलाई चाहिँ घर लगेर अनि बिहान बिहान मुख धुन्छौँ. हो क्या, यहाँ माथि ठ्याक्क बागदारको ठ्याक्क माथिपट्टि कस्तो राम्रो गुम्बा रहेछ. एकान्त ठाउँ, शान्त ठाउँ छ यो. अर्को गुम्बा पनि रहेछ यो बागद्वार लेखेछ. हेलो, तिमी यस्तो एकान्तमा बस्न सक्छौ? म मलाई डर लाग्ने मान्छेहरूसँग हो, जहाँ मान्छेहरू हुँदैनन् नि त्यहाँ चाहिँ म जहाँ पनि गएर बस्न सक्छु. मान्छेहरू चाहिँ डर लाग्छ है, अचलको मान्छेहरू के भएर यस्तो मान्छेलाई नै डर लाग्ने. सुध्र मान्छे हो, सुध्र मान्छे, यसरी चल्दैन जिन्दगी. हामी हिँडिरहेको छौँ गाइस बागदारदेखि शिवपुरी पिक नारायणीको तिरमा. हात्ती हिँड्यो लचक लचक नारायणीको तिरमा, तिम्रो मेरो माया बस्यो स्कुललाई गयो गेटमा. अनि यसलाई त करोड करोड भन्नु पनि हाल्यो अन्त. फुल हौ, ए होइन, फुल दिन्छु भनेको थिएँ, टिप्न नपाए अहिले झऱ्यो. मिठो मुस्कान दिन्छु भनेको थिएँ, अगाडिको दुइटा दाँतै झऱ्यो. फेरि करोड गाइस, करोड गाइस. हामी आउँदै यहाँ एउटा यस्तो टिनले एउटा रुखलाई रोक छोपे है. के छ भित्र है? भित्र त बस्ने ठाउँ रहेछ नि त. ए बाबाहरू बस्ने रहेछ नि त. भित्र त मान्छे बस्ने ठाउँ रहेछ गाइस. यहाँ अहिले चाहिँ कोही बस्नु भएको होइन, जस यो कुटी बनाएर राखिया रहेछ. कस्तो लाग्यो होला? दामी लाग्यो. गोर्खा जाँदाखेरि उमेश धिताल लाग्यो घरमा, चट्ट लाएर नियालोस् खाएर यस्तो मजाले पेट भरिएन र बहुत मन पऱ्यो मलाई. ए नियाल होइन, टुसा अर्को निउरो नि होइन खाने. निउरो र टुसा दुइटै खाइयो मैले त्यहाँ जाँदाखेरि. अहिले त खाइरहेको छु, तर म तँभन्दा अगाडि खाएको थिइनँ नि त. गोर्खाको खरी बोट, सम्झनामा खरी बोट. तिरती लाउने थिएँ, नदिने भए चोट भन्दाखेरि होइन. यस्तो किन राख्छ थाहा छैन किन? यहाँभित्र मान्छे छ होइन? छैन. हामी जस्तोलाई च्यान डाँडा भन्छौँ. यस्तो चाहिँ किन गरे? खै यो त किन गरे, ढुङ्गाहरूको त थाहा छैन. तर यस्तो मूर्तिहरू चाहिँ एउटा भिडियोमा हेरेको मैले चाहिँ, त्यहाँ चाहिँ यो धार्मिक आस्था पनि हो रे एउटा चाहिँ होइन. अर्को पहिला पहिला हिमालय भेगमा चाहिँ हिउँ पर्छ नि त, अनि फरफेर चाहिँ बाटो चिन्दैन भनेर चाहिँ ढुङ्गाको चाङ्ला राख्ने रहे. यो बाटो त पुरै मार्दी ट्रेकको जस्तै बाटो रहेछ क्या है. यो पातहरूदेखि यो रुखहरू सबै के रुखको यो डिजाइन छ नि, यो डिजाइन के हो? के फर्कल क्यामेरा शिवपुरी पिक, शिवपुरी पिक त्यहाँ पो आइसक्यो होइन. बधाई छ हामीलाई शिवपुरी पिक. आयो गाइस, आयो गाइस.
श्री गोविन्दानन्द भारती शिवपुरी बाबा भनेर लेखेको छ। उहाँको जन्म 1882 भएर समाधि 2019 सालमा भएको रहेछ। स्वधर्म, भक्ति, विवेक, शारीरिक, प्राकृतिक, मानसिक, नैतिक र आध्यात्मिक अनुशासन लेख्नु भएको छ यहाँ। उहाँ 133 वर्ष बाँच्नु भएको भनेर सुनेको थियौँ। यो भन्दा तल्लो गइदैन, हामी योभन्दा तल्लो गइदैन, हिँड्नु न। हामी यो कामधेनु शिलामा आइपुगेका छौँ। यो ठुलो ढुङ्गा रहेछ यहाँ, ओहो कति ठुलो ढुङ्गा। Thank you.